यसैया 28 अध्याय एफ्राइमलाई धिक्कार। एफ्राइमका मतवालाहरूको अहंकारका शिरको फुलमालालाई र त्यसको महिमित शोभाको ओइलाउने फूललाई धिक्कार, जो मलिलो उपत्यकाको सिरानमा राखिएको छ। त्यो सहर जसको अहंकारलाई दाखमध्येले होच्याइएको छ, हेर, परमप्रभुको एकजना शक्तिशाली र बलियो जन छ। असिना र नारी चाहिँ भयङ्कर बाढीको मुसलधार वर्षा र उहाँले जोरदार रूपमा त्यसलाई भुइँमा फालिदिनुहुनेछ। एफ्राइमका मतवालाहरूको अहंकारका शिरको माला खुट्टामुनि कुल्ची मिल्ची हुनेछ। त्यसको महिमित शोभाको ओइलाउने फूल जो प्रशस्त उब्जनी हुने बेसीको सिरानमा राखिएको छ, त्यो कटनीभन्दा पहिले पाकेको अन्जिर जस्तो हुनेछ, जो कसैले देख्ने बित्तिकै हातमा लिएर निलिहाल्छ। त्यस दिन आफ्नो प्रजाका बाँचेकाहरूका निम्ति सर्वशक्तिमान परमप्रभु आफै महिमाको मुकुट र सुन्दरताको माला हुनुहुनेछ। उहाँ इन्साफ गर्नलाई बस्नेको निम्ति न्यायको आत्मा र सहरको मूल ढोकामा युद्ध गर्नेहरूका निम्ति शक्तिको स्रोत हुनुहुनेछ। यिनीहरू पनि दाखमध्येले गर्दा धर्मरिन्छन्, जाँडले गर्दा तिनीहरू लर्बरिन्छन्, पुजहारी र अगमवक्ता जाँडले धर्मरिन्छन्, दाखमध्येले तिनीहरू लठिएका छन्, तिनीहरू जाँडले गर्दा धर्मरिएका छन्, दर्शन देख्दा तिनीहरू धर्मरिन्छन्, निर्णय दिँदा तिनीहरू लर्बराउँछन्, सबै टेबिलहरू बान्ताले भरिएका छन्, फोहोर नभएको ठाउँ एउटै पनि छैन। त्यसले कसलाई सिकाउन चाहेको छ? कसलाई त्यसले समाचारको अर्थ बुझाउँदैछ? भर्खर दुध छोडेका बालकहरूलाई, भर्खर दुधबाट अलग गरिएकाहरूलाई? किनकि यस्तो छ, गरिबस, शासन गर, यहाँ अलिकति, त्यहाँ अलिकति। त्यसो हो भने अन्य भाषा र अरू नै बोलीद्वारा परमप्रभु यस प्रजासित बोल्नुहुनेछ, जसलाई उहाँले भन्नुभयो, विश्राम गर्ने ठाउँ यही हो, थाकेकाहरूले यही नै विश्राम गरून्, अनि आरामको ठाउँ यही हो। तापनि तिनीहरूले सुन्ने मन गरेनन्, यसकारण परमप्रभुको वचन तिनीहरूलाई यस्तो हुनेछ, गरिबस, शासन गर, अलिकति यहाँ, अलिकति त्यहाँ। यसरी तिनीहरू अघि बढुन्, लोटुन्, घाइते हुन् र पासोमा परुन्। यसै कारण हे निन्दा गर्ने मानिस हो, जसले यरुसलममा यस प्रजामाथि शासन गर्दछ, परमप्रभुको वचन सुन। तिमीहरूले यो भनेर घमण्ड गर्दछौ, हामीले मृत्युसित करार बाँधेका छौँ र पातालसित हामीले सम्झौता गरेका छौँ। अत्यन्तै ठुलो विपत्ति हामी माथि परे तापनि त्यसले हामीलाई छुने छैन, किनकि हामीले झुटको शरण लिएका छौँ र असत्यतालाई हाम्रो लुक्ने ठाउँ बनाएका छौँ। यसकारण सर्वोच्च परमप्रभु भन्नुहुन्छ, हेर, मैले सियोनमा एउटा ढुङ्गो बसालेको छु, एउटा जाँचेको ढुङ्गो, दृढ जगको निम्ति एउटा बहुमूल्य कुने ढुङ्गो। भरोसा गर्नेले कहिले हरेस खाने छैन। म इन्साफलाई नाप्ने डोरी र धार्मिकतालाई चाहिँ साहुल बनाउनेछु। असिनाले तिमीहरूको झुटको शरणस्थान बगाएर लैजानेछ, पानीले तिमीहरूको लुक्ने ठाउँ डुबाइदिनेछ, मृत्युसितको तिमीहरूको करार रद्द गरिनेछ र पातालसित गरेको तिमीहरूको सम्झौता स्थिर रहने छैन। जब विपत्तिको बाण यताबाट जानेछ, तिमीहरूलाई त्यसले डुबाउनेछ, जहिले जहिले त्यो उर्लेर आउँछ त्यसले तिमीहरूलाई बगाएर लैजानेछ, बिहानै पिच्छे, दिनमा र रातमा त्यो उर्लेर आउनेछ। यो सन्देशको बुझाइले घोर त्रास मात्र ल्याउनेछ, लम्पसार पर्नलाई ओछ्यान साह्रै छोटो हुन्छ, आफूलाई ढाक्न कम्बल साह्रै सानो हुन्छ।
पराजिम पर्वतमा उठ्नु भए चै परमप्रभु उठ्नु हुनेछ। गिबोनको बेसीमा उहाँ जाग्नु भए चै जाग्नु हुनेछ। आफ्नो काम, आफ्नो अनौठो काम गर्न र आफ्नो कार्य अर्थात् आफ्नो अर्कै कार्य पुरा गर्न अब आफ्नो ठट्टा रोक, नत्र त तिमीहरूका साङ्ला अझ गरौँ हुनेछन्। परमप्रभु सर्वशक्तिमान परमप्रभुले सारा देश नै नष्ट हुने कुरा मलाई भन्नुभएको छ। सुन र मेरो स्वर सुन, ध्यान देऊ र मैले भनेका कुरा सुन। जब कुनै किसानले केही रोप्नलाई जमिन जोत्छ त के उसले जोतिरहन्छ? के त्यसले निरन्तर माटो खनेर डल्ला फोड्दै रहन्छ? जब उसले जमिन खनेर सम्म बनाउँछ तब के उसले सुप र जिरा छर्दैन? के उसले गहुँ त्यसकै स्थानमा रोप्दैन र जौँ त्यसको नियत स्थानमा रोप्दैन र कठिया खेतमा रोप्दैन? उसका परमेश्वरले उसलाई ठिक शिक्षा दिनुहुन्छ र ठिक ठिक तरिका सिकाउनुहुन्छ। कुनै घनले सुप छाटिँदैन, न त गाडाको पाङ्राले जिरामाथि दाई गरिन्छ। तर सुप लौरोले र जिरा चाहिँ एउटा लौरोले छुटिन्छ। रोटी बनाउने अन्न पिदी नै पर्छ, कसैले त्यसलाई छुटिरहँदैन। अनि त्यसले गाडाको पाङ्रा त्यसमाथि घुडाए तापनि घोडाले त्यो पिद्दैन। यी सबै पनि सर्वशक्तिमान परमप्रभुबाटै हुन आउँछ, जो सल्लाह दिनमा उद्योगका र बुद्धिमा सर्वोत्तम हुनुहुन्छ।